हामी डक्टर छ कि गयो तपाईँहरू कोही उपचार गर्नु छ भने हामी कहाँ आउनुहोस् हजुरहरूको हरेक उपचार गरिदिन्छु हजुर उपचार गर्नुभन्दा अगाडि यत्रो मान्छेलाई एउटा सायरी भन्न मन लाग्यो हजुर हाम्रो देश विशाल छ सुन्दर छ यहाँ स्वयं भगवान पनि धाउँछ तर हामी त्यस्तो देशको नागरिक हो जहाँ सुतेपछि बत्ती आउँछ हजुर हाम्रो श्रीमतीको तिनवटा बच्चा हुँदा हुँदै चौथोको तयारी जोगिन्दरलाई थाहा छैन हाम्रो श्रीमतीको तिनवटा बच्चा हुँदाहुँदै चौथोको तयारी मैले श्रीमतीजीलाई सोधेँ श्रीमतीजी तिनवटा बच्चा हुँदा हुँदै चौथोको तयारी यो कस्तो प्यार हो श्रीमतीले पनि भनिन् न यो प्यार हो न यो बहार हो यो त केवल लोड सेडिङको उपहार हो अच्छा हजुर

पिसाब राखेको खाइदिनु भएको छ एउटा युरिङ्नुहोस् त भन्नु ल्याए त खाइदिनु भएछ अघि नै भन्नु पर्दैन तपाईँलाई भनेको होइन अनि यो पिसाब त लुनिलो हुन्छ यो गुल्ले गुल्ले छ नि कसरी यो त्यो चिनी रोग भएर हजुर चिनी रोग त्यो बिरामीलाई सुगर रहेछ हजुर अच्छा तपाईँ किन जान लाग्नु भएछ पृथ्वी छोक म अब किन जानु ला भने म अस्प अस्पताल खोज्न जान लागे अस्पताल तपाईँको अगाडि डक्टर छोयो कि गएको छ तपाईँ किन जानुहुन्छ तपाईँ डक्टर रे डक्टर छोयो कि गयो होइन तपाईँ डाक्टर नै हो के तपाईँलाई होइन जस्तो लाग्यो मलाई त तपाईँको यसो रूप रङ हेर्दाखेरि त त्यो राजेन्द्र महत जस्तो पो लाग्यो ह राजेन्द्र महतो हुनलाई मैले प्रदेश नम्बर पाँच टुक्राउन खोजेको छु

म अस्पताल जान लागे तपाईँको रूपरङ हेर्दा डाक्टर जस्तो पनि देखिन्छ हजुर डाक्टर छोयो कि गयो हाम्रो क्लिनिक छ दाइयो नामै कस्तो अचम्मको डाक्टर छोयो कि गयो अरे भा ए डाक्टर साहब हजुर तपाईँलाई डाक्टर हो कि होइन म एउटा कुरा सोधु है सन्दुस हजुर मेरो यस्तो के मेरो एकदमै एक कपाल झर्छ भने कपाल नझर्न के गर्नु पर्ला कपाल नझर्ना कपाललाई मजाले खौरी दिनु जिन्दगीमा झर्दैन यार कस्तो खालको डाक्टर होइन त्यो अर्को उपाय बताउनु नखरेर त हेरिसकेँ मैले त्यो पनि झर्यो त्यसो भए बिहान उठेर गदाको पुच्छरमा एक किलो गाईको घिउ दलेर त्यो गदाको पुच्छर मजाले चुस्नु जिन्दगीमा कबा झर्दैन यहाँ ओहो अब गदा यहाँ पोखरामा कहाँ खोज्न जानु गदा नेपालको एक ठाउँमा मात्रै पाइन्छ हजुर कहाँ पाइन्छ सिंहदरबार सिंहदरबारमा पाइन्छ गदाहरू सिंहदरबारमा त मान्छे मान्छे देख्छु त म सिंहदरबारमा मन्त्रालयमा जानुहोस् त्यहाँ एउटा मन्त्री बसी आउँछ हो त्यही नै कदा अनि तर केही समस्या हुन्छ मलाई समस्या त धेरै हुन्छ डाक्टर साहब हजुर मलाई के हुन्छ भने मलाई भात खाना साथ भोकै लाग्दैन हेर्नु न त्यो पनि कुनै समस्या समस्या हो यार अर्को अझ छ भने कस्तो समस्या सुत्ना साथ त्यो अझ अर्को समस्या त थाहै छैन तपाईँलाई के समस्या, समस्या? रक्सी खाना साथ लागिहाल्छ भनेको यो त बडा डेन्जर समस्या कस्तो बिरामी आएछ हाम्रो यस्तो एकदमै ल तपाईँको हामी उपचार गरिदिन्छौँ डक्टर छोयो कि गएले हरेक उपचार गरिदिन्छ हजुर तपाईँका उपचार चाहिँ कस्तो हुन्छ

त्यो मैलाको नाकमा तिनचोटि प्याट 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 पार्ने यताबाट हाच्यो हुन्छ यहाँ त हजुर यो तपाईँ मुत्र सुँगेको भरमा गर्व छैन हरेक उपचार हुन्छ हबीका तो तो मेरा, मेरा समस्या के भने डाक्टर साहबाको कर्मचारी पहिलाको तर अहिले रिटायर भइसक्यो है हजुर तर पहिला पहिला म चाहिँ असाध्यै उच्च ओहाको कर्मचारी अब मेरो चाहिँ के गर्नु पर्यो भने डाक्टर साहब एउटा नेपालीको गिदी जति हुनुपर्छ त्यति राखेर रा अरू निकालेर रा फ्यालिदिनु पर्यो के तपाईँको गिदी बढी भयो मेरो गिदी एकदमै बढी भयो अच्छा मलाई त यस्तो रोग लाग्यो नि डाक्टर साहब पहिले उच्च ओदाको कर्मचारी म है पहिले पहिले नेताहरूले गरेका राष्ट्रघाती सन्धिहरू जनता सामुन्ने ल्याइदिन मन लाग्यो पहिले पहिले हडताल गरेर त्यो रेलिङ भाँच्थेँ ढुङ्गाले अर्काको झ्याल फोडिदिन्थेँ है एकदम बदमासी गरेर हिँड्थेँ अब त्यसो गर्नु हुँदैन रहेछ नेपाली जनता सुध्रिनु पर्दो रहेछ यो भरौटे नेताहरूको पछि लागेर हिँड्नु हुँदैन रहेछ हामी नेपाली आफै स्वविवेकले आफै आफ्नो हिसाबले चल्नु पर्दो रहेछ भन्ने दिमागमा आयो अच राम्रो कुरो मात्रै आउनु लाग्यो खालि राम्रो कुरा मात्रै आउनु लाग्यो अब यस्तो राम्रो कुरा आएपछि त म कति दिन बाँचौँला र कसले बाँच्न देला र त्यही भएर यो बढ्ता भएको जति गिदी निकालेर एउटा नेपालीको हुनुपर्ने जति दिदी राखेर रा अरू फ्यालिदिनु पर्यो डाक्टर साहब अच्छा नेपालीको जति दिदी चाहिने त्यति राखेर रा बढी निकालिदिनु पर्यो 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 अच्छा यो काम त डेन्जर छ तर तपाईँ नआतिनुहोस् हामी दिल्लीबाट डाक्टर मनमोहन सिंहलाई बोलाएर पनि तपाईँको उपचार चाहिँ हामी गरिदिन्छौँ ल भन्नुहोस् यो डक्टरी पेसामा उपचार गर्नुभन्दा अगाडि तपाईँको अपरेसन गर्नुभन्दा अगाडि हिस्ट्री लिने चलन छ इतिहास ल भन्नु तपाईँ विशेष के चढ्नुहुन्छ मैले एकचोटि ठुलो धोका भएर चढ्ने कामै छोडिदिएँ डाक्टर साहब कस्तो धोका आयो कस्तो भयो भने एकचोटि पहाड चढ्न हिँडेँ है एक, एक ठाउँमा पुगेपछि रात पर्यो एउटा घरमा बाँस मागेको राम्ररी मैलाले बाँस दिइन् अनि महिलाले भनिन् मेरो घरमा त अरू परिवार पनि कोही छैन सुत्ने खाट पनि एउटा मात्रै छ अब ठिकै छ सिरकलाई बिचमा राखु तपाईँ यता सुत्नुहोस् म यता सुत्छु भनिन् त्यो रात त्यसरी सुति बिहान जुरुक्क उठेर त्यो नानीलाई ल है धन्यवाद छ म त पहाड चढ्न हिँडेँ मान्छे धन्यवाद है बास दिनुभएकोमा भन्या त यत्रो यत्रो आँखा निकालेर भन्छ चढ्छौ पहाड म जाब एउटा सिरक चढेर यता आउनु सकेन के पहाड चढ्छौ रे अरे तपाईँलाई साधन त सबै परिवार नियोजनको अस्थायी साधन राम्रो अर्को धोकाको कुरा सुन्नुभयो भने झन् चार छक्क पर्नुहुन्छ कस्तो धोका भयो एकचोटि हाम्रो हाम्रो कहाँ जानुभयो प्रजापति दाईले धोका दिए एकचोटि राख्नु भएको थियो है हजुर हजुर जसले चाँडै गाईको दुध दुन्छ त्यसलाई एक लाख इनाम भन्नुभएको थियो म चाँडै दुध दुन्छु भनेर बाल्टिन बोकेर गोठभित्र छिर्या एक घन्टा दुध दुध पनि एक पाउभन्दा दुधै दुन सकिनँ किन गाई माताले दुध दिनन् गाई भनेर दोगो त्यसको बाउ गोरु राख्दा रहेछ <laughs> त्यहाँ डाक्टर अच्छा अच्छा ल तपाईँको नाम के छ दाजु मेरो नाम मुला साग मुलाको साग बाउको नाम बाउको नाम राय साग हजुरबाको नाम हजुरबाको नाम चमसुरको साग अनि हजुरबाको बाउको नाम हजुरबाऊको बाउको नाम लट्टे साग त सागको सन्तान रहेछ यार लट्टेको साग लट्टेको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार मुला साग पर्छ भने म जान्थे है साले ए होइन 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 ओहो राम्रो जुत्ता र लाइत हैत रहेछ डाक्टर साहबले जुत्ता राम्रो लाउनु भएको रहेछ है सा। यो जुत्ताको कति हाल्या कति हाल्या आँखा छैन दुइटा खुट्टा हाल्यो के खालको डाक्टर होला है अघि मैले एउटा जुन के खान लगाएको थिएँ त्यो राउन्ड किकको ठाउँमा पर्दैन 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 के ल अब तपाईँको अपरेसन गर्ने बेला का? या, या आ, अब सुत्नुहोस् न कहाँ यहाँ यहाँ सुत्नुहोस् यहाँ सुत्ने अब अपरेसन गर्ने बेला अब ट्याम भयो ल सुत्नुहोस् अपरेसन यही गर्ने अपरेसन अपरेसनै हुन्छ यो क्लिनिक हो यही सुत्नुहोस् सुत्ने अँ सुत्न त सुत्ने यो उतार्नु कि घोप्टो पारेर सुत्ने या त्यसलाई त हाम्रो दिमाग खाइदियो कस्तो खालको बिरामी आएछ यहाँ तपाईँलाई खोकी लगाएर पहिला खोकीको दबाई लिनुहोस् है खोकीको यी खोकीको दबाई भन्दा त खोकी नै मिठो लाग्छ मलाई खोकी अरे यार या एउटा डाक्टरले भनेको बिरामीले मान्नुहुन्न भने तपाईँको उपचार त पागल डक्टरै मात्रै गर्न सक्छ यार त्यही भएर त तपाईँ कहाँ आइपुग्यार रहेछु नि डाक्टर साहब असाध्यै राम्रो डाक्टर अनिल कपुर जस्तो रहेछ ल <laughs> हिन्दी फिल्मको डाक्टर जस्तो लाग्यो अनि डाक्टर साहब तपाईँ एकदम राम्रो हुनुहुँदो रहेछ ल बिहे भयो डाक्टर साहबको भयो एउटा केटीसँग बिहे केटीसँग नभएर केटासँग हुन्छ त ल बिहे केटीसँग नभएर केटासँग हुन्छ त भन्छ किन हुँदैन अस्ति भर्खर मात्र हाम्रो बहिनीको बिहे केटासँग भयो त यहाँ तर हजुर एउटा बिहा भयो एउटालाई सम्बन्ध विच्छेद गरिदिए हजुर किन

मेरो बिहा भयो है मैले पनि तपाईको जस्तै मैले चाहिँ श्रीमतीलाई गर्दे है तर त्यही डिभोर्स दिएको श्रीमतीलाई डिभोर्स दिएको 10 वर्ष भयो तर त्यही डिभोर्स गरेको श्रीमतीबाट दस वर्षभित्र तिनवटा बच्चा जन्म्यो भने हेर्नु गरेपछि कसरी भयो भन्छु म बेला बेलामा माफी माग्न गइरहन्थेँ उनले पनि माफी दिइरहन्थे भने

तपाईँले पहिला पहिला कुनै चिजको अपरेसन गरेको छ कि छैन म मैले परिवार नियोजनको अपरेसन गर्न भनेर गएको है त्यो परिवार नियोजनको टोली असाध्यै खराब हुँदो रहेछन् एक साल आएर हाम्रो गाउँभरिका लोग्ने मान्छेको का तार काटेर गए अर्को साल त आएर फेरि लोग्ने मान्छेहरूको मिटर बक्सै उडाएर लाग्ने कुरा गरेप्रोसकोपीको बारेमा यार सोधेको ल्याप्रोस्कोपीको बारेमा भन्दा फुलकोपीको बारेमा चाहिँ थाहा छ अरे यार यसले त दिमाग खाएछ तपाईँको घर कहाँ छ मेरो घर मेरो घर कान्तिपुर कान्तिपुर पहिला गोर्खापत्र अब ल कस्तो अरे घर कहाँ छ अहिलेको त काठमाडौँको गट्ठा घर काठमाडौँको पहिला वीरगञ्जको घन्टा घर अरे भन्दा पहिला काठमाडौँको माइती घर भन्दा पहिला त आमाको पाठे घर अब कहाँ भन्दा पहिला भन्दा पहिला कस्तो त जति भाग्य यार यसले त यहाँ श्रीमती हराइरहेछ कि मेरो श्रीमती हराइरहेछ श्रीमती हराइरहे आच्छा ल भन्नुहोस् तपाईँको अरू अरू तपाईँलाई समस्या के के हुन्छ भन्नुहोस् त मलाई अघि नै भनिसकेँ त्यही त्यो भात खाना साथ भोग नलाग्ने यस्तै यस्तै समस्या भएन ल अब तपाईँको अपरेसन गर्ने बेला अब यहाँ सुत्नुहोस् कहाँ यहाँ सुत्नुहोस् उता नै घर दिमा आएछ यार मलाई यार लि ल भन्नुहोस् अनि तपाईँको उच्च ओहदाको कर्मचारी भन्नुहुन्छ तपाईँलाई यहाँ अपरेसन गर्दा भेट्न कोही नेताहरू आउँदैनन् मलाई भेट्न को नेता आउनु अब नेपाली काङ्ग्रेस कसरी एक एकलौटी सत्तामा जाने भन्ने कुरामा व्यस्त छ अब नेपाली माओवादी चाहिने यो कसरी चाहिँ सत्ता टिकाउने भन्ने कुरामा व्यस्त छ ओली सरकार कसरी म फेरि आफै बढौँ भन्ने कुरामा व्यस्त छ कोही आउँदैन मलाई भेट्न तपाईँ हो तपाईँले नै भेटेर गरिदिनुहोस् अरे यार तपाईँको नेताहरू सबै व्यस्त छ त मुलुकले चलाउँछ या पशुपतिनाथले पशुपतिनाथले पशुपतिनाथ कि प्रचण्ड सुशील झलना होइन डाक्टर साहब सुत्नै पर्ने हो अरे सीतामढीबाट आएको डाक्टरको कुरा भने मान्नु सीतामढीबाट आएको रे तपाईँको सीतामढी ओहो घरै सीतामढी तपाईँको घर हाम्रो सीतामढी श्रीमती नाम छ फुलमती प्यारी ससुराको नाम छ अटल बिहारी त अटल बिहारी भन्ने हिँड्दाखेरि पनि यसो खुम्चेर अटल बिहारी हो हाम्रो हिन्दुस्तानको महान नेतालाई यसरी हिँडेको भनेर जिस्काउँछ तपाईँको नेता कसरी हिँड्छ एउटा प्रचण्ड छ यसरी हिँड्छ हाम्रो होला त्यहाँ अनि भाषण गर्छ म निश्चित रूपमा लाग्छ कि ढिकीले यो तपाईँको चाहिँ ढिकीले कुचेको जस्तो गरेर मैले निश्चित रूपमा

यो सुँगा रुख्नलाई चाहिँ मकैमा चौवा बनाएको जस्तो गरेर भाषण गर्छ अर्को नेता चाहिँ मनि यस्तो छ हाम्रो नेतालाई गाली गर्छ ल ल गरिदिनु गर्दिनँ गरिदिन गरिदिन ल गर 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 यस्तो गर्यो भने तपाईँको म उपचार बुझ्नु गर्दिनँ डाक्टर साह्रो उपचार चाहिँ गरिदिनुहोस् म म म त्यो गरिदिनुहोस् ल यहाँ सुत्नुहोस् अब तपाईँको अपरेसन गर्ने बेला सुत्नुहोस् यहीँ सुतेर यहाँ सुत्नुहोस् त्यो करौटीले काटेर हम्मरले हानेर गर्ने त होइन नि अरे यार म यस्तो राम्रो अब यहाँ सुत्नुहोस् ल अपरेसन गर्ने बेला अब सुत्नुहोस् कस्तो खालको डाक्टर हो सुत्नुहोस् म सच्चा नेपाली हो नेपालीको जति चाहिने हो त्यति राखेर रा, मात्र तपाईँलाई जति दिदी चाहिन्छ त्यति गिदी, गिदी, गिदी राखेर बाँकी भएको दिदी निकाल्छु ल ल ल म ला सुत्नुहोस् ल ल ल तपाईँको अब हामी अपरेसन गरिदिई ल अब ए डाक्टर साहब यो त कात्रो होइन र भन्ने कात्रो ओढाएर अपरेसन हुन्छ अरे यार तपाईँको टाउको अपरेसन छ केही भयो भने आर्य घाट लान सजिलो हुन्छ यार अब कस्तो मान्छे ल सुत्नुहोस् सुत्नुहोस् अहिले भ म सुत्न म आजकल नक्कली डाक्टरको बिग बिगी छ मलाई त डाक्टरै विश्वास लागेन आर्यघाटको कुरा गर्नुहुन्छ तपाईँ मलाई मलाई विश्वास लागेन डाक्टर, डाक्टर ला मा ले, मा ले ला अरे यार हामी नक्कली डाक्टर होइन हामी एमबिबिएस गरेको छु यार रे के हो त्यो डिबीसिएस भने मेट्रिक बारम्बार फेल कस्तो मान्छे छ यार एमबिबिएस गरेको छु हामी बोर्ड फर्स्ट गरेको छु यार त्यस्तो डक्टर हो बोर्ड केमा बोर्ड फर्स्ट क्यारम बोर्डमा हो सर तपाईँले नक्कली भन्नुहुन्छ म मलाई भर लागेन मलाई भर लागेन तपाईँको नेपाल विश्वको इतिहासमा तपाईँको विज्ञान पढेपछि डक्टर हुन्छ हामीले यो साइन्टिस्ट पढेर डक्टर भएर पनि ज्योतिषशास्त्र अध्ययन गरेको छु हिसाब अध्ययन गरेको छु अङ्ग्रेजीमा पिएचडी गरेको छु त्यस्तो डक्टर छु या तपाईँले हिसाब अङ्ग्रेजी डाक्टर भइकन पनि सबै शास्त्र पनि पढा ज्योतिषशास्त्रमा त बनारसबाट पिएचडी गरेछु हिसाब र अङ्ग्रेजीमा त डबल डिग्री गरेछु या ल त्यसमै इङ्ग्लिस आउँछ कि आउँदैन चेक गर्छु अनि मात्रै अपरेसन गर्छु है त ल ल चेक गर्नु हामी सक्ने डक्ला नक्लिला ल भन्नुहोस् ल चेक डक्टरलाई त इङ्लिस आउनु पर्यो ल ल भन्नुहोस् ल भन्नुहोस् इङ्लिसमा आमालाई के भन्छ आमालाई मम भन्छ मम इङ्ग्लिसमा आमालाई मम भन्छ हजुर सानी आमालाई मिनिमम ठुले आमालाई म्याक्सिमम सौतिने आमालाई ट्याक्सिमम के खालको त्यो सौतिनियामा प्राय ट्याक्सीमा आउने भन्ने ट्याक्सीमा के खालको अर्को अर्को के के आउँछ अरे अरे आर तपाईँको ज्योतिष शास्त्रमा पिएचडी गरेछ भनेपछि ज्योतिष शास्त्रमा भगवान रामचन्द्रको नाम पिताको नाम के भगवान रामचन्द्रको पिताको नाम दशरथ दशरथको पिताको नाम एघार रथ उहाँहरूको जति वंश चाहिन्छ बढाउँदै लाने बाह्र रथ तेह्र रथ चौध रथ माथि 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 के ज्योतिष शास्त्रमा द्रौपदको चिरहरण कसले गरे द्रौपदीको चिरहरण रावलले त्यो चाहिँ मिलेन दुशासनले गरे जसले गरे पनि तेरो बाउको के जान्छ या डक्टरसँग चेकअप गरौँ न अर्को के पढाएर हिसाब पढाएर डबल मा? हाँ। को सानो छोटो प्रश्न सोधु दुई दुना कति हुन्छ दुई दुना अब दुना ठुलो भयो भने त एउटा टपरी नै हुन्छ यार के खालको ल ल हिसाबमा दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना बत्तिस बत्तिस दुना कति हुन्छ दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना बत्तिस बत्तिस दुना साले सजिलो जति आफू भएर हामीलाई गाह्रो पर्न सोध्छ यहाँ ल सजिलो हिसाबमा हजार लाख करोड अरब अरब पछि के आउँछ अरब पछि के आउँछ मलेसिया आउँछ दुबई आउँछ यहाँ

विज्ञान पढेछ गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगरेर किन तल झर्छ तेरो बाबु खाने मान्छे तल हुन्छ त कता माथि जान्छ बाबु हुन्छ यार को, को के खालको प्रश्न सोधे हो अनि यो विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आफ्नो मकैमा के पाइन्छ आँपमा कोया मकैमा खोया पाइन्छ क्या सजिलो यार

तपाईँ त इतिहास भन्दा पहिला म विश्वको इतिहास सोध्छु ल ल ल जवाहरलाल जवाहरलाल नेहरू कुन देशका नागरिक हुन् जवाहरलाल नेहरू नेपालका हुन् जवाहरलाल नेहरू भारतका भारतका हुन् हुन् जवाहरलाल नेहरू भनेपछि नेपाली रूपिया भने जस्तै जवाहरलाल नेहरू भनेको नेपालका हुन् चाहिने कुरा भारू र चाहिने अरे बिरबल भद्र कुबर नाला पानीमा कसरी लडे बाट फुटेर हिलोमा चिप्लेर लडे त हाम्रो यो टाउको खाइरहेछ इतिहास होइन श्री पाँच बडा महाराज धिराज पृथ्वी पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरिब तेरो बाउ दोस्रो पाइला राखिबक्स्यो ए पहिलो पाइला राखेपछि दोस्रो पाइला राख्छ भन्ने थाहा रहन्छ है तैले बिरामीले डक्टरलाई तेरोमा ए सरी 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 सर अपरेसन फेरि म सरी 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 अपरेसन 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 ल ठिक छ ल ल अब यहाँ सुत्नुहोस् अपरेसन गर्ने बेलामा सुत्नुहोस् सुत्ने अब सुत्नुहोस् यहाँ समय भयो सुत्नुहोस् मैले के भारतीयसँग अपरेसन गर्ने त हामी नेपालीले हुन्न रे लो गरिदिनु हुन्न हुन्छ कि हुन्न ए मो नगर्ने नगर्नु तपाईँ बल्ल बल्ल हामी नेपालीको बुद्धि बुद्धि फिरिया छ किन अपरेसन गर्नु है yeah